वास्तविक कुरा आवश्यकलाई हेर्ने हो, आमलाई हेर्ने होइन आवश्यकलाई हेर्ने हो। कोही भने पार्टीगत बन्धन, कोही नातागत बन्धन, म हेर्ने मुख्य छैन। आवश्यक कहाँ छ त्यसलाई मैले तुरुन्तै जहाँ जहाँ आवश्यक छ, अब सायद बुढो भए पनि आफू गएर हेरेर आवश्यक के छ भन्ने कुरा आफ्नै नजरले हेरेर मात्रै म कार्यान्वयन गर्ने बखिया छु। कुनै ओडाले सिफारिस गर्ने पुलिस कार्य भन्ने बखिया छैन। र मैले भएसम्मलाई जनतालाई भोलि खुसी बनाएर म चाहिँ भोलि चाहिँ यस 5 वर्ष कार्यकाल बिताएर विदेशमा जानेछु। र मैले गर्नुपर्ने कुरा अब महाबुब गाउँपालिका जनतालाई हिजोको कार्य सरकारले के गर्यो, अहिलेको सरकारले के गर्छ भन्ने कुरा मैले धेरै परिवर्तन सरकारले कानिर फेरेको थियो फेर्ने पक्षमा मात्र अहिले छु लाग्छु। भोलि साथीले समर्थन गरेन भने म त्यो पनि म फेरबदल गर्नु पक्षमा छु। आफूले भन्ने मान्ने कर्मचार चाहियो, मैले सोचेको कुरालाई समर्थन चाहियो, त्यस कारणले म त्यसमा चाहिएको छु। अरू बाँकी चाहिँ यो ठाउँ बनाउने पनि मही 2045 सालमा ठाउँ बनाउने पनि मही हो। अहिले मध्यमलाई एक ठाउँमा आएँ, यो ठाउँलाई म स्वर्गवटा जाने पक्षमा छु। विगतमा यो गाउँपालिकाले सायद 10-15 भर्सानी मुद्दा बढ्यो, इन्जिनियरको नाममा, कार्यालय प्रमुखको नाममा, गाउँपालिका अध्यक्ष नाममा, वडाका अध्यक्ष नाममा पहिलोचोटिमा कर्मी भ्रष्टाचार गरेर अब चाहिँ अख्तियार भन्ने कुरा यस्तो हुँदो रहेछ। मुद्दा पुगेकै हौ अनि चाहिँ गएर के गरेर अझ पनि त्यो मुद्दा छन् कि अब तिमीले सफाइ पाए म थाहा पाउन्न। र त्यसरी म जाने पक्ष म यहाँ एउटा कर्मचारीलाई के छ भने चाहिँ यहाँ कर्मचारी अनि नेपाल सरकारको तलब खाने अनि गएर उपचार समितिबाट खाने यो सिस्टम छ मैले बुझिएको छु हिजो पनि, तर मैले अस्ति नै भनिदिएको थिएँ तपाईँहरू यस्तरी म टेक्न सक्न दिन्न भनिदिएको छु। म एउटा कुरा नयाँ तरिकाले जाने हो, उपभोक्ता हुन्छन् ठिक छ एउटा काम गरे 5 सय उपभोक्ताले पाउने पारिश्रमिक खाउन् र यहाँ चाहिँ 50% काम गराउने 50% बचाएर खाने कर्मचारीको यहाँ एउटा यहाँ मिलोबद्ध थियो, त्यसलाई म त्यसलाई निर्मूल गर्छु। अहिले बिना फाँटका बिना विभागीय मन्त्री भन्ने कुरा अहिले सुन्थ्यौँ हामी, त्यस्तै बिना फाँटका कर्मचारी यहाँ भर्ती केन्द्र गरेका छन्। भोलि आउने पुनः 5 वर्षपछिका साथीहरूलाई एउटा चाहिँ यसैले म कायम गराएर भोलि त्यसै निरन्तर लिने म एउटा वचन बाध्य भएर म एउटा कुरा तयारीमा छु। अब मैले चाहिँ यहाँ उमेर पनि लास्ट भइसक्यो, सायद म अहिले एउटा कुरा दुःख पनि कुरा छु, अब यही पेसामा लागेर भएर मैले टिकट भने पार्टीसँग, पार्टीले टिकट दियो, प्रचार गर्न जाँदाखेरिमा मैले टिकट किन पाएँ होला, खैतरी मैले गल्ती गरेँ भने मलाई पनि लाग्यो र त्यस कारणले मलाई दुःख पनि लाग्यो। अब मैले चाहिँ केही कमाउनु छैन, 75 वर्ष भइयो, 5 वर्ष कार्यकाल छ, 70 भनौँ न कुर्सीमा बस्नुपर्ने भयो, यो पनि दुःखदायित्व कुरा मलाई छ। र म कोही केही गर्ने पर्छ, म सिर्फ नाम कमाएर र यो गाउँपालिकालाई नयाँ तरिकाले लिएर पछि आउने पिँढीलाई पनि यसै भनौँ सुधार गरिजाने गर्ने मैले यो कुरा मैले प्रतिबद्धता जाहेर गरेको छु। सिकाएको छैन, अहिले भर्खर कुर्सीमा बसेको छु, हामीले मिटिङमा बसेका छैनौँ, तर म अहिले भर कुरा हजुरसँग भन्दैछु। 5 वर्ष कार्यकाल हिजो पनि सरकार भएको यो बजार सदरम गाउँ यो, आज म त्यहाँ गएर 4 घन्टा हिँडेँ, त्यो पानीको मुहान चाहिँ खोलामा बगरमा हालेर पाइप हालेर ल्याएर हिँडेँ। कपडा धुनु त गएर खाना त गएर कपडा धुने पानी पनि छैन, त्यो फोरी पानीले कपडा धुँदैन, मुख धुनु मिल्दैन, सायद टोइलेट गएर दिसा पिसा गर्दाखेरि हात धुने खालको पनि पानी छैन। म आज बिहानै उठेर यस्तो अवस्था बुढो मान्छे गएर 4-5 किलोमिटर हिँडेर गएर पानीको अध्ययन गरेँ गरेका छौँ। एउटा वृद्धलाई एउटा चाहिँ यहाँ कर्मचारी स्वास्थ्यका 25-30 छन्, कोठामा चाहिँ सीमित छन्, त्यो बाहिर नलगेर ती कर्मचारीलाई भोलि हामी प्रत्येकवटामा 1 खटाउने, अब यहाँको सिस्टम अनुसारको कपाल दुखेको भनौँ प्रेसरको नाप्ने, सुखरको नाप्ने, औषधि गरेर मेट्रिसिमेट्रा दिने गर्ने सिस्टम गराएर त्यो घर घर दैलामा स्वास्थ्य शिविर गराएको भन्ने कुरा हामीले त्यो गरेका छौँ। अर्को कुरा यो गाउँपालिका धेरै बिक्र ठाउँ छ, अस्ति भर्खर एउटा हाम्रो महिला दलित महिला नेपाली हो यहीँ भिरबाल रोडेर मरि एक भत्ताको दारी, अब हामीले ब्याङ्कसँग समन्वय गरेका छौँ, अब यो वर्ष त हुँदैन आउँदो वर्ष आर्थिक वर्षबाट अब यहाँ ब्याङ्क कर्मचारी 2 लग्ने अनि चाहिँ गएर स्वास्थ्य कर्मीलाई बचत विनियोजन गरेका छैनौँ, अब आउँदो वर्ष विनियोजन गर्ने तिनलाई भत्ताको सुविधा गराएर प्रत्येकवटामा 6 वटा 12 दिनमा हामीले चाहिँ भत्ता गाउँ गाउँमा घर घर बाँड्ने हामीले निर्णय गरेका छौँ, त्यो त हामीले अनिवार्य नगर्नु ब्याङ्कसँग हामी समन्वय गरिसकेका छौँ।
बेङ्गले पनि बसाउन भनेको छ, त्यस कारणले हामीले दुईवटा निर्णय गरेको छौँ फेरि अहिले निर्णय गरेका छैन। अर्को निर्णयहरू गर्न आवश्यक थियो, त्यो निर्णय नगरौँ, दुईवटा दिन बढी नगरौँ भन्ने पछि गरौँला, अहिले निर्णय नगरौँ, दुईवटा निर्णय गरेका छौँ हामीले, त्यो यही कुरा गर्छ।